एक्कासी नेपाली सेनाको ब्यारेक कालापानीमा राखियो। नेपाली सेनाले भारतीय सेनालाई यसरी धपाउँदै नेपाली सेना र नेपाल सशस्त्र प्रहरी बल मिलेर यसरी कार्यालय अगाडि बढायो। सशस्त्र प्रहरी बलले यसरी सहयोग दिँदै समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने आज नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ। मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। दार्चुलाको जुन बजारबाट कालापानी लिपुलेख लिम्पियातुरा क्षेत्रसम्म पुग्ने नेपाली सेनाले सडक निर्माण गरेको थियो। अन्ततः त्यसले सार्थकता पाएको छ। भारतीय सेनाको जुन त्यहाँ ब्यारेक राखिएको थियो त्यो ब्यारेक हटाएर नेपाली सेना राख्ने तयारी भएको यस्ता गोप्य सूचनाहरू प्रमाणित र प्रसारित भएका छन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। सरकारले नेपालको आफ्नै भूभाग लिम्पियाधुरा लिपुलेख र कालापानी क्षेत्र समेटेको नयाँ नक्सा सार्वजनिक गरेसँगै देशमा भारत र नेपाल बीच ऐतिहासिक सम्बन्धमा टकराव आएको थियो। यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण काम भएको भन्दै विश्वभर कोरोनाको महामारी कठोर पीडाका आक्रान्त बनिरहेको बेला यस समयमा नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवरसम्म पुग्ने उत्तराखण्ड स्थित दार्चुलाको पैथरागढबाट नेपालको दार्चुला जिल्ला व्यास गाउँपालिका वडा नम्बर 1 को गुन्जी क्षेत्र हुँदै लिपुलेखसम्मको नयाँ बाटो खोलेको भारतलाई चेतावनी दिँदै उक्त ठाउँमा नेपाली सेना पठाउने तैनात गर्ने सरकारले निर्णय गरेको छ। भारतको बोर्डर रोड अर्गनाइजेसनद्वारा करिब 520 करोड लागतमा सन् 2015 देखि नै निर्माण सुरु गरी सम्पन्न गरी 80 किलोमिटर लामो उक्त बाटोको भारतीय रक्षा मन्त्री राजनाथ सिंहले 2020 मे 8 तारिकका दिन सैनिक प्रमुख मनोज मुकुन्द नरभाणे र चिफ अफ डिफेन्स स्टाफ विपिन रावत साँची राखेर भिडियो कन्फरेन्स मार्फत दार्चुला लिपुलेख लिङ्क रोड उद्घाटन समेत गरेका थिए। नेपालको सुप्रभुत्व कायम रहेको नेपाली भूमिलाई आक्रमण गर्दै यसरी एकतर्फी ढङ्गले सडक निर्माण गरी अझै उद्घाटनसम्म गर्नु एक स्वतन्त्र अविभाज्यता सार्वभौम र स्वाधीन राष्ट्रमाथिको गम्भीर हमला भएको बताइएको छ। इतिहासमा कहिले पनि कुनै विस्तारवाद र साम्राज्यवादी देशहरूले गुलाम बनाउन नसकेको सम्भवतः दक्षिण एसियाकै एकमात्र नेपालमाथि आँगनकै छिमेकी भारतले जो आफ्नै लामो समय इस्ट इन्डियन कम्पनीको उपनिवेशको रूपमा रहन बाध्य भएको थियो उसैले पटक पटक नेपालको सार्वभौमिकता र स्वाधीनतामाथि सप्रभुत्वमाथि धावा बोल्न दुस्साहस गरिरहेको छ। नेपालको भूमि प्रयोग गर्दै सडक बाटो निर्माण कार्य गर्न भारतको हेपाहा र दादागिरी क्षेत्रीय विस्तारवाद चिन्ताको जवाफ नेपालले यसपटक राम्रोसँग दिन सक्नुपर्ने सरकारहरूलाई चेतावनी दिएको छ। भारतले निर्माण गरेको भारतीय सेनाको ब्यारेक समेत अब पछि पार्दै नेपाली सेनालाई नै उक्त ठाउँमा राख्नुपर्ने सरकारले निर्णय गर्ने पक्की भएको छ। सत्तामा पुग्नु वा सत्तामा टिकिरहनु भारतीय शासकहरूको हरियो घाँसमा लोभिरहनु नेपालका कतिपय राजनीतिक दल र तिनका कूटनीतिज्ञ बनाउँदाहरूको कुत्सित स्वार्थका कारण नेपाली भूमिमाथि पटक पटक भारतीय अतिक्रमणको थिचोमिचोलाई आँखा चिमेर कानमा तेल हालेर बस्दाको परिणाम आज नेपाली जनताले भोग्नु परेको छ। नेपालको भूभागमा नै आएर भारतीय सेनाले अतिरञ्जित बनाइरहेका छन्। नेपालको भूभागमा भारतीय पक्षबाट भवन निर्माण गरी भारतीय सेनाको ब्यारेक राखी नेपालप्रति दादागिरीको वातावरण देखाइरहेको र यस्तो हेपाहा र मिचाहा प्रवृत्तिलाई अब छिटोभन्दा छिटो अन्त्य गर्नुपर्ने बताइएको छ। तर अहिले सरकारले जनताले वर्तमान सरकारसँगै असाध्य आशा र भरोसा राखेका छन् किनकि मुलुकको राष्ट्रिय सङ्घ सत्ता स्वार्थ नेतृत्व चरित्र नियत र सरकार कस्तो अवस्थामा छ भन्ने विषयमा पनि सरकारी पक्षसँग सहकारी गर्नुपर्ने निर्माण भइरहेका चरित्रहरू अझै बलियो बनाउनु पर्नेमा जोड दिन थालेका छन्। छाङरुङ तिङकार र कालापानी क्षेत्रको सडक निर्माणका लागि दार्चुला जिल्लाको व्यास गाउँपालिकाबाट पर्ने उक्त खण्डलाई निर्माण कार्यबाट अगाडि बढाउनु पर्ने जोड दिएका छन्। सरकारी निकायबाट हुनुपर्ने प्रमुख कामको दायित्व
के हो भनेर बुझाउनु पर्ने बेला पनि आएको त्यहाँका स्थानीय बासिन्दा बताउन थालेका छन्। नेपाल र भारतबीच पूर्व पश्चिम दक्षिणतर्फ गरी 1880 किलोमिटर लामो सीमा रेखा छ। सीमा जोडिएको 23 जिल्लाका 71 स्थानहरूमा भारतसँग सीमा विवाद कायमै छ। अन्य कयौं स्थानहरूमा समेत भारतीय नेपाली भूमिमाथि अतिक्रमण गर्ने, भारतीय सीमा सुरक्षा बलबाट सीमा क्षेत्रका नेपालीहरूमाथि ज्यादती गर्ने, कुटपिट गर्ने आदि क्रियाकलापहरू भइरहेको छ। नेपाल र भारतबीच उत्पन्न प्राय सबै सीमा विवादहरू भारतकै नै दोषी देखिन्छन्। भारतको ज्यादती, हेपाहा र बलमिचाइ प्रवृत्तिलाई नै यस्तो अवस्था आएको र सर्वसाधारण र निमुखा पद्धतिको प्रमुख आधार नै जङ्गे खम्बा भएको र कतिपय स्थानीयलाई नदीको आधार समेत मानिएकाले यो समस्या बल्झिरहने बताएका छन्। विश्वव्यापी सिद्ध प्रचलित मान्यता पनि हो, तर दुर्भाग्य सीमा जस्तो संवेदनशील विषयमा विगतमा नेपाल कति धेरै कच्चा रहेछ भन्ने कुरा सिमानामा गरिएको काम कारबाहीहरू हेरेर नै भन्न सकिने अवस्था छ। भारतसँग 1880 किलोमिटर लामो सीमा रेखामा कुल 8553 सीमा खम्बा हुनुपर्ने हो, तर हालसम्म 4200 मात्र खम्बा गाडिएका छन्। ती मध्ये 460 खम्बा नदीले बगाएका छन्। कतिपय लोप भएका छन्, केही भत्किएका छन् र केही भने भारतले नै आफ्नो पक्षमा पारिसकेको छ। त्यसकारण समेत भारतले नेपाली भूमि अतिक्रमण गर्ने मौका पाइरहेको छ। खम्बा हराउँदा, लोप हुँदा, सिमानामा अस्पष्ट हुँदा, नदीले धार परिवर्तन गर्दा सीमा मिच्ने सुविधा जहिले पनि भारतलाई दिइँदै आएको छ। भारतलाई यो सुविधा जहिलेसम्म हर वखत अतिक्रमण गर्न चाहन्छ उसले यो मौका छोपिरहेको हुन्छ। नेपाल आर्थिक हिसाबले कम र मजबुत, भौगोलिक हिसाबले भने सानो भएका कारण भारत जहिले पनि नेपालमाथि थिचोमिचो र अख्तियार गर्न चाहन्छ। जङ्गे पिलरहरू टाढा टाढा गाडिएका कारण पनि सिमानामा बेला बखत तनावको स्थिति सिर्जना हुने गरेको छ। सन् 1981 देखि भने जङ्गे खम्बाले मात्र सीमा रेखा प्रष्ट नभएपछि जङ्गे खम्बाको बीचमा सहायक खम्बा राख्ने सुरुवाती गर्ने बताइएको छ। दार्चुला क्षेत्रमा सशस्त्र प्रहरी बल र भारतीय सेना बीचको टकरावपूर्ण स्थितिलाई मध्यनजर गर्नुपर्ने बताइएको छ। भारतीय सुरक्षा बलले नेपाली भूमिमा नै आएर गस्ती गरिरहेको र त्यो गस्ती अब नेपाली सेना र सशस्त्र प्रहरी बलको सुरक्षा पोस्टले गर्नुपर्ने जिम्मा पाउनुपर्ने आधारभूत एकाइ मानिएको छ। नेपाल र भारतबीच भइरहेका सन्धि र सम्झौतालाई खारिज गरी नेपालले आफ्नो भूमि आफैबाट अतिक्रमित भएको र छिटोभन्दा छिटो त्यो भूभाग फिर्ता पाउन सशस्त्र प्रहरी बलले मात्र नभई नेपाली सेना पनि परिचालन गर्नुपर्नेमा सरकारलाई जोड दिन थालिएको छ। जति हुनुपर्थ्यो त्यति भइरहेको छैन र सरकार र प्रतिपक्ष भएर सीमा विवाद चाहिँ समाधान हुन सकिरहेको अवस्था छैन। प्रतिपक्षले सरकारलाई दोष दिने र सरकारले चाहिँ त्यसमा आवश्यक पहल कदम गर्न नसक्दा हाम्रो सीमा विवाद जस्तो छ त्यस्तै रहेको छ। यसको लागि सरकार पक्ष र प्रतिपक्ष एक ढिक्का भएर लाग्नुपर्छ। दर्शकले आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि तपाईँले मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।